गैरकानूनी मानव ओसार पसार विश्वको एक साझा चुनौती बनेको छ। आईएलओको सन् 2014 को रिपोर्ट अनुसार गैरकानूनी मानव ओसार पसारबाट मात्रै विश्वमा वार्षिक $150 बिलियन बराबरको आर्थिक कारोबार हुने गरेको छ। UNODC को सन् 2020 को प्रतिवेदन अनुसार बेचबिखनमा परेका मध्ये 50% यौन शोषण र 38% बाध्यकारी श्रमको शिकार भएको उल्लेख गरेको छ। यो समस्याबाट नेपाल पनि अछुतो छैन। राष्ट्रिय मानवाधिकार आयोगले सन् 2019 मा सार्वजनिक गरेको रिपोर्टमा उक्त वर्ष कुल बेपत्ता भएका 13,678 जना मध्ये जम्मा 47% व्यक्तिहरू मात्रै फेला परेको तथ्य सार्वजनिक गरेको छ। उक्त रिपोर्टले एक वर्षको अवधिमा 35,000 व्यक्ति बेचबिखनमा परेको आकलन गरेको छ। यसैगरी 15 लाख मानिसहरू यसको जोखिममा रहेका छन्। छिमेकी मुलुक भारतसँगको खुला सिमाना, पछिल्लो समयका महामारी, गरीबी, रोजगारीका अवसरहरूको कमी, वैदेशिक रोजगारीमा बढ्दो आकर्षण र विपदहरूले मानव ओसार पसार तथा बेचबिखनका घटनामा थप बढोत्तरी भएको छ। यो अवस्थामा सुधार गर्न गुड शेपर्ड इन्टरनेशनल फाउन्डेशनले विविध प्रयासहरू गरिरहेको छ। संस्थाले नेपाल सरकारसँगको समन्वयमा नेपालका 3 जिल्लाहरू रूपन्देही, कास्की र काठमाडौँमा मानव बेचबिखन रोकथाम, सुरक्षित बसाइसराई र बालबालिकाका लागि सुरक्षा संयन्त्रलाई मजबुत बनाउने प्रयास गरिरहेको छ। Good Shepherd International Foundation was established in 2008 by the Congregation of Our Lady of Charity of the Good Shepherd. Its mission is to support the work of the Good Shepherd Sisters and partners in the developing countries. We partner with Good Shepherd Nepal since 2015, looking at establishing a long-term partnership. We've been registered as an international NGO in the country since 2018. So we've seen the growth of the program, starting from the emergency after the earthquake, that has turned into a very well-articulated and community-based number of initiatives. We, the Good Shepherd Sisters, work in 72 countries, and GSIF works in 36 countries, reaching out to the marginalized women and children. We work in collaboration with NGOs and government agencies in implementing our projects. We focus on 6 position papers as Good Shepherd Sisters, and in Nepal we implement 3 position papers that are girl child, safe migration and human trafficking. Also, we focus on the cross-cutting issue of integral ecology. This is implemented through our strategic plan for the next 5 years. We are happy to collaborate with the government in their campaigns against human trafficking. पूर्वी नेपालकी यी किशोरी आफ्नो प्रेमीको अनेक प्रलोभन तथा धम्कीमा परी छिमेकी मुलुक भारत पुगिन्। जब उनलाई नेपाल भारत सीमा नाकामा प्रहरीले उद्धार गरी नेपाल प्रहरीलाई जिम्मा लगायो, तब उनलाई आफू नक्कली प्रेममा परी बेचिन लागेको रहेछु भन्ने थाहा भयो। उद्धारपछि उनलाई प्रहरीको समन्वयमा GSIF नेपालले संरक्षकत्व प्रदान गर्यो। संरक्षण गृहमा मनोसामाजिक परामर्शसँगै क्षमता विकासका तालिम पाएकी उनी अहिले परिवारमा पुनः स्थापित भइसकेकी छिन्। लिगल केसमा गए, केस गरिसकेपछि उसलाई पक्षको थुनामा अझै पनि राखिरहेको छ। अभियानबाट चाहिँ लिडरशिप, लाइफ स्किल ट्रेनिङ, आत्मरक्षा ट्रेनिङ लगायत अन्य ट्रेनिङहरू लिए र 11 पनि मैले यहीँबाट चाहिँ एजुकेसन सपोर्ट पाएँ र 12 को पनि एजुकेसन सपोर्ट पाइरहेको छु।
GSIF नेपाल र ओबिएनले धेरै सहयोग गर्नुभएकोमा उहाँहरूलाई चाहिँ मन हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यी किशोरी त एउटा प्रतिनिधि उदाहरण मात्रै हुन्। उनी जस्तै जोखिममा परेका 500 भन्दा बढी व्यक्तिहरूलाई GSIF नेपालले आफ्नो आन्तरिक एवं बाह्य मानव बेचबिखन विरुद्धका परियोजनाहरू मार्फत यसरी नै उद्धार गरी सुरक्षित गृहमा राख्ने, उनीहरूलाई जीवन उपयोगी सिप सिकाउने र परिवार तथा समाजमा पुनर्स्थापना गर्ने कार्य गरिरहेको छ। Responding to the signs of the time of Nepal, the partners are working very efficiently for the development of girls and women, keeping in mind the sustainable development goals and the thematic area of our congregation. Opportunity Village Nepal implements anti-human trafficking project. We mainly focus on prevention of human trafficking, both internal and cross-border. We do have child protection home, safe home, where the survivors of human trafficking, children and youth at high risk are empowered, educated. हम वहाँ जब पुग गईली तो ऐसे मन चाहना कि हम अपने घरे पुग गईली, उतना तो जैसे सबके बाप महतारी प्यार देना वैसे के सब जनी दीदी लोग अपन बोल हंस के समझाई के दुख पीड़ा समझ के सब कुल कैलिन से मालूम नहीं चला हमें कि कौनो कष्ट बा, हमें पूरा हिम्मत हो गए, सहारा हो गए। स्थलमार्गबाट हुन सक्ने गैर कानूनी मानव ओसार पसारका घटनालाई न्यूनीकरण गर्न भारतीय सीमा नाकाहरूमा सूचना तथा परामर्श केन्द्रहरू स्थापना गरिएको छ। पहिला आफ्नो परिचय दिन्छौं अनि त्यसपछि उहाँहरूलाई बिस्तारै बिस्तारै कुराहरू सोध्दा सोध्दै आउनुस्, पानी खानुस्, कहाँ जाँदै हुनुहुन्छ, हाम्रै दिदी बहिनी हो, हामी पनि तपाईकै अब मान्नुहुन्छ भने दिदी बहिनी हो भनेर कुराहरू खेलाउँदा खेलाउँदा त्यस्तो डाउट केही फिल भयो भने हाम्रो एसएसपी सर अनि सशस्त्र सर, हाम्रो पुलिस प्रशासन तिनीहरूलाई पनि खबर गर्छौं हामीले। अनि फेरि पछि गएर हामी अब संस्थामा हामी त्यस्तो जानकारी दिन्छौं सर। उद्धार राखेको राम्रो हो नि। अब यहाँबाट धेरै नेपाली चेलीहरू नेपाल विदेशबाट इन्डियाबाट बोर्डरबाट बेचिएका छन्, चेलीबेटी बेचबिखन गइरहन्, यहाँ बुँदा राखे भने शङ्काशत रोकिन्छन्। यसैगरी जोखिममा रहेका समुदायलाई सचेत पार्ने तथा उनीहरूकै सहभागितामा यस विरुद्धका कार्यक्रमहरू दिगो रूपमा सञ्चालन गर्ने उद्देश्यले सीमा निगरानी समूह पनि गठन गरिएको छ। इंडिया नेपाल हम बॉर्डर के किनारे बसे वाला हुई, एक नाते इंडिया से लगाई नेपाल तक जितना भी वही सूचना हम बता चुकल बाटी। हमार समूह वहाँ जाए के महिलन के नाम दर्ज करला, उनकर उम्र, ठेकान, पता, ओकरे बाद में उनके गांव के नाम, उनकर नाम पूछ के ओकरे बाद कॉपी हमन के एक ठो पेपर मिलल सर, ओके हमन के लिख के हमन के दर्ज करके दिहल गइल बा और जानकारी भी दिहल जाता। जीएसआईएफ नेपालका कार्यक्रमहरू समाप्त भइसकेपछि पनि बेचबिखनमा परेका व्यक्तिहरूको उद्धार कार्य सहज र निरन्तर बन्न सकोस् भन्ने उद्देश्यले उद्धार कोषको व्यवस्था गरिएको छ। जुन रोणी गाउँपालिकाबाट नम्बर 5 लाखको नम्बर कोषको नम्बर कुरा छ, नम्बर रोणी गाउँपालिकामा जुन 2.5 लाखको नम्बर 2.5 लाख नम्बर हामीले गर्ने 2.5 लाख हमन के नंबर रोहिणी गाँव पालिका से 2.5 लाख रुपये नंबर हमन के संघ संस्था के लिए नंबर कार्य के लिए नंबर वो कर यता जोखिम समूहको निगरानी तथा उद्धारका लागि प्रहरी प्रशासनसँग हातेमालो गरिएको छ। गुड शेफर्ड इन्टरनेशनल फाउन्डेसन नेपाल र शुभ अवसर गराम उहाँहरुसँग चाहिँ कोर्डिनेसन गर्दाखेरि उहाँहरुलाई चाहिँ कहिले रात भएन, दिन पनि भएन, रात पनि भएन, उहाँहरुले त्यो तरिकाबाट चाहिँ हामीलाई सहयोग गरिदिनु भएको छ। नेपालबाट लुकी छिपी भारतीय सीमा पार गरेका व्यक्तिहरूलाई समेत उद्धार गर्ने उद्देश्यले भारतको महाराजगञ्ज स्थित जिल्ला बाल संरक्षण इकाइसँग समन्वय गरिएको छ। यो इकाइले त्यस्ता बेचबिखनमा परेकाहरूलाई उद्धार गरी नेपाल पठाउने कार्य गरिरहेको छ। गरीबी के कारण, बेरोजगारी के कारण प्रलोभन में आकर के इंडिया में चली आती हैं और वो जो है किसी दलदल में फंस जाती हैं, तो उनको हम लोग रेस्क्यू करके उनके घर तक पहुंचाते हैं। नेपाल में किसी भी स्थान के हों, किसी भी कोने को हों, आप लोगों के सहयोग से हम पहुंचाते हैं। नेपाल और इंडिया का कोऑर्डिनेशन जो है एक पहलू का दो सिक्का है।
आपके ही सहयोग से हम और हमारी समिति जो बाल कल्याण समिति है वह काम करती है। सूचनाएं, बच्चियों को रेस्क्यू कराने में सहयोग, उस बच्चियों के यहाँ तक पहुँचाने में और फिर CWC से इंडिया से नेपाल ले जाने में आपका बहुत बड़ा भूमिका है। और आप लोगों को मैं धन्यवाद देना चाहता हूँ कि कोऑर्डिनेशन बना रहेगा और बनेगा। मानव ओसार पसारलाई निरुत्साहित गर्न तथा लक्षित समुदायलाई सचेत पार्ने उद्देश्यले विभिन्न जनचेतनामूलक कार्यक्रमको आयोजना तथा दिवसहरू मनाउने कार्यहरू पनि परियोजना अन्तर्गत निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। एटविन भनेकै मानव बेसी बिखन विरुद्धको अभियानको अहिले मुख्य एजेन्डाहरू के छन् त्यसमा नै उहाँहरूले एउटा थप भनौँ न सहयोग गरेर कुनै आफूले भनौँ न लादेको विषयवस्तुभन्दा पनि आवश्यकता के छ त भन्ने हिसाबले पनि उहाँले जुन हामीले नै पहिचान गरेको इस्युमा पनि उहाँले साथ दिनुभएको छ त्यो आफैमा एउटा महत्त्वपूर्ण पनि मान्छ। विशेष गरी मानव बेचबिखनलाई सम्बोधन गर्नका लागि जुन यो राष्ट्रिय कार्ययोजना एउटा महत्त्वपूर्ण दस्तावेज अथवा एक्सन प्लानको रूपमा रहन्छ। त्यसमा हामीले GSIF-सँग चाहिँ सहकार्य गर्ने मौका पाएको थियौँ। जीविकोपार्जनका लागि आर्थिक रूपमा विपन्न परिवारका सदस्यहरू असुरक्षित बसाइसराई गर्दछन्। बसाइसराई पश्चात रोजगारीको सुनिश्चितता नहुँदा उनीहरू कामको सिलसिलामा मनोरञ्जन क्षेत्रमा प्रवेश गरी जोखिमयुक्त क्रियाकलाप गर्न बाध्य छन्। यो अवस्थामा सुधार ल्याउन जीविकोपार्जनका विविध कार्यक्रमहरू सञ्चालन गरिएको छ। कास्की जिल्लामा सञ्चालन गरिएको यो अपर्च्युनिटी इन्टरप्राइजेस एउटा यस्तै उदाहरण हो जहाँ मनोरञ्जन क्षेत्रमा जोखिमयुक्त काम गर्न बाध्य भएका व्यक्तिहरूलाई सुरक्षित रोजगारीको व्यवस्था मिलाइएको छ। पढ्ने, बुझ्ने, लाइफ स्किल जस्तो तालिमहरू थुप्रै तालिम लिए। तालिम बसिसकेपछि काम पाएपछि मैले मनोरञ्जन क्षेत्रमा काम गर्न छोडिदिएँ। अनि हाम्रो ग्रुपमा आउनुहुने सबै साथीहरू पहिला मनोरञ्जन क्षेत्रमै काम गर्नुहुन्थ्यो। उहाँहरूले पनि त्यो मनोरञ्जन क्षेत्र छोडेर अहिले यहीँ काम गर्नुहुन्छ, हामी सँगै छौँ। यस्ता रोजगारीको अवसर पाएका व्यक्तिहरूलाई नै मानव ओसार पसार विरुद्धका कार्यक्रममा सक्रिय पार्ने उद्देश्यले पियर एजुकेटर टिम तयार गरिएको छ। उनीहरूलाई उद्यमशीलता विकास, नेतृत्व क्षमताको विकासका तालिमहरू दिइएको छ। यो प्रयासले जोखिममा परेका व्यक्तिहरू संगठित हुने र यस विरुद्धको क्रियाकलापलाई अझ व्यवस्थित गर्न सकिने अवस्थाको सृजना भएको छ। उबियन संस्थालाई एकदम मनैदेखि धन्यवाद दिन चाहन्छु कि लाइक मेरो बाबुआमाले मेरो सपना पुरा गर्न नसकेको सपना उबियन संस्थाले गरिदिनु भएको, एकदम खुसी छु म। मलाई बारमा काम गरेँ, होटेलमा काम गरेँ, मतलब राम्रो बोल्ने मान्छे आजसम्म मैले भेटाएँ होइन। जुन मैले यहाँ आएर पाएँ, मैले धेरै सहयोग पाएको छु यो अभियानबाट। बालबालिकाका लागि सुरक्षा संयन्त्रलाई मजबुत बनाउने उद्देश्यले सरोकारवालाहरूको समन्वयमा काम गरिएको छ। GSIF-सँग मिलेर सन् 2019मा नेपालमा राष्ट्रिय स्तरको इन्टरनेट अनलाइनमा बालबालिकाको संरक्षण, खास गरेर अनलाइन सेक्सुअल एक्सप्लोइटेसन अफ चिल्ड्रनमा हामीले राष्ट्रव्यापी रिसर्च गऱ्यौँ र त्यो रिसर्चको फाइन्डिङ्सहरू निकै अलार्मिङ छन्। एन्टी ह्युमन ट्राफिकिङको प्रोजेक्टमा काम गर्दाखेरि इन्टरनेट अनलाइनमा बालबालिकाले यदि कुनै जोखिमहरू भोग्यो भने GSIF-को सपोर्टमा हामीले कोर्ट केसेसहरू लड्ने, जो बालबालिकाहरू सर्भाइभर छन् इन्टरनेट अनलाइनको सेक्सुअल एक्सप्लोइटेसनबाट, उहाँहरूलाई हामीले प्रत्यक्ष सहयोग पनि प्रदान गर्दछौँ। यसैगरी वैदेशिक रोजगारी मार्फत हुन सक्ने मानव बेचबिखन कार्यलाई निरुत्साहित गर्नका लागि समेत समन्वयात्मक रूपमा काम गरिएको छ। वैदेशिक रोजगार र मानव बेचबिखन कहिलेकाहीँ त छुट्याउनै नसकिने जस्तो अवस्था देखिएको छ। विशेष गरी महिला दिदीबहिनीहरूको वैदेशिक रोजगार अझ मानव बेचबिखनसँग जोडिएको देखिन्छ। यिनीहरूलाई लिएर हामीले NSMले पछिल्लो समयमा आफ्नो एडभोकेसी क्याम्पेनहरूलाई त्यही अनुसारले अगाडि बढाउने क्रममा GSIF-सँग हामीले यो एउटा परियोजनासँग सहकार्य गर्ने अवसर पाएका छौँ। त्यसले हाम्रो यो नीतिगत पहल पैरवीलाई अझ महत्त्वपूर्ण टेवा दिएको छ। हामीले यो परियोजना अन्तर्गत
विभिन्न किसिमका त्यस्ता एक्टिभिटीहरूले जनचेतना जगाउने कुरामा होस् अथवा स्टेक होल्डरहरूलाई झकझक्याउने र नीतिगत माइग्रेन्ट वर्करको प्रभावित युवाहरूको हितमा नीतिगत पैरवी गर्ने काममा अझ महत्त्वपूर्ण टेवा हामीले यो परियोजना अन्तर्गत हामीलाई मिलेको छ। लक्षित क्षेत्रमा गरिएका यी प्रयासहरूसँगै जीएसआईएफ नेपालले केन्द्र, प्रदेश तथा स्थानीय तहमा मानव ओसार पसार विरुद्ध नीति निर्माण तथा कार्ययोजना निर्माणमा समेत निरन्तर पैरवी गर्दै आएको छ। राज्यले गर्नुपर्ने कामहरू कति अवस्थामा हामीले त्यही अनुसारको सेवा र सुविधा नागरिकमा पुर्याउन सकेनौँ। त्यो हिसाबले यहाँले जुन कन्ट्रिब्युट गर्नुभएको छ, योगदान गर्नुभएको छ, आफैमा एकदम महत्त्वपूर्ण रहेको छ। मानव बेचबिखनको सवालमा मनोरञ्जन क्षेत्रबाट यो जोखिम त हुनसक्छ भन्ने आधारले यहाँले जुन सचेतना कार्यक्रमका साथसाथै यदि उहाँहरू जोखिममा हुनुहुन्छ भने रेस्क्युदेखि लिएर इमेन्समा ट्रान्जिट प्रोटेक्सनको रूपमा यहाँले जुन काम गर्नुभएको छ, इभन इफ यहाँहरूको अल्पकालीन गृह जुन सञ्चालन गर्नुभएको छ गुड सेपर्ट इन्टरनेसनलको सपोर्टमा, त्यो आफैमा एकदम प्रभावकारी रूपमा रहेको छ। यसलाई रोकथाम गर्ने कुरामा, यसलाई न्यूनीकरण गर्ने कुरामा, यसलाई हुनै नदिने कुरामा मर्यादित रोजगार हुनुपर्छ भन्ने कुरामा उहाँहरू लाग्नुभएको छ। यो कार्यक्रमले वडा कार्यालयलाई मलाई लाग्छ निकै प्रभावकारी रूपमा सहयोग भएको छ। हामीले विगतदेखि नै यो दुईटै संस्थासँग मिलेर जुन किसिमले हामीले मनोरञ्जन क्षेत्रमा भएका र त्यहाँ आउन सक्ने समस्याहरू, भोगिएका समस्याहरूको बारेमा जुन हामीले फिल्डमै उत्रेर समाधान गर्ने जुन उद्देश्यले हामी फिल्डमा गएका थियौँ, संयुक्त रूपमा हामीसँग प्रहरी प्रशासनहरू पनि साथमा हुनुहुन्थ्यो र स्थानीय बासिन्दाहरूको सहयोग लिएर हामी फिल्डमा गइरहँदाखेरि हामीले त्यहाँ देखेका र त्यहाँ भोगिरहेका समस्याहरू देख्दाखेरि चाहिँ जस्तो उमेर नपुगेका बालबालिकाहरूलाई श्रम शोषण गरिरहेको अवस्था र महिलाहरूले पनि जानी नजानी आफूलाई देह व्यापारमा समेत लगाइएको हो कि भन्ने खालको त्यहाँको परिवेश र अनि त्यहाँ चाहिँ जुन उहाँहरूले पाउनुपर्ने पारिश्रमिकको कुरा पनि हामीले जुन गम्भीर रूपमा देख्यौँ। ती समाधान गर्नको लागि चाहिँ जहिले पनि यो संस्था हामीसँग सँगै रहेर काम गरेको अनुभव छ मलाई। त्यसैले यो संस्थाको जुन गतिविधि छ यसले चाहिँ हामी जनप्रतिनिधिहरूलाई एउटा काम गर्ने सवालमा हाम्रै कामलाई चाहिँ सहयोग गरेको महसुस गरेको छु मैले व्यक्तिगत रूपमा पनि। जुन हिसाबमा गर्नुभएको छ त्यो चाहिँ अलिकति संवेदनशील पाटो र अप्ठ्यारो क्षेत्र चाहिँ हो। त्यो किसिममा चाहिँ मैले शुभ अवसर ग्रामलाई चाहिँ अब सरकारी हिसाबबाट हेर्दाखेरि चाहिँ जुन क्षेत्रमा काम गर्नुभएको छ म धन्यवाद नै भन्न चाहन्छु। यसरी गुड सेपर्ड इन्टरनेसनल फाउन्डेसनले नीति निर्माण तहदेखि समुदायका लक्षित क्षेत्रहरूमा मानव बेचबिखन विरुद्धका विविध कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यो प्रयासले मानव अधिकारको रक्षा गर्न, सुरक्षित आवागमन तथा सुरक्षित आप्रवासनलाई मद्दत त गरेकै छ, यो सँगै दिगो विकास लक्ष्यका विविध सूचकहरू पूरा गर्नमा समेत मद्दत मिलेको छ।